आजको टपिक छ आर्टिकल्स। आर्टिकल्समा एएन द पर्छ। एएनलाई चाहिँ इन्डिफिनिट आर्टिकल भन्छौँ नि, दलाई चाहिँ डिफिनिट आर्टिकल भनिन्छ। इन्डिफिनिट आर्टिकल भनेको इट डजन्ट क्लियरली डिफाइन और स्टेट द पर्सन और थिङ्स स्पोकन अफ भनेको यसमा चाहिँ पर्सन र थिङ्सलाई चाहिँ क्लियरली डिफाइन गर्दैन। त्यस्तासँग चाहिँ हामीले ए र एन चाहिँ दिइन्छ। जस्तै जुन चाहिँ क्लियरली डिफाइन गर्छ त्यसलाई चाहिँ डिफिनिट आर्टिकल भनिन्छ। हेरौँ यहाँ ए चाहिँ कस्तोसँग युज हुन्छ भन्दाखेरि कन्सोनेन्टसँग युज हुन्छ। कन्सोनेन्ट भनेको सबै इङ्ग्लिस अल्फाबेटहरू एक्सेप्ट भावेल। भावेलहरू 5 वटा हुन्छन्, ती भनेको एइआइओयु। एइआइओयुलाई छोडेर अरू सबै इङ्ग्लिस अल्फाबेटहरू भनेको कन्सोनेन्ट हो। यो कन्सोनेन्टसँग चाहिँ ए युज हुन्छ। अनि भावेलहरूसँग चाहिँ के युज हुन्छ भन्दाखेरि एन युज हुन्छ। हेरौँ, जस्तै कुनै पनि शब्दलाई उच्चारण गर्दा कदेखि ज्ञा आउँछ भने पहिलो अक्षर चाहिँ कदेखि ज्ञा आउँछ भने ए दिइन्छ। के दिइन्छ? ए दिइन्छ। र अदेखि अहम आउँछ भने उच्चारण गर्दाखेरि एन दिइन्छ। पहिलो अक्षर चाहिँ अदेखि अहम आउँछ भने एन दिइन्छ। हेरौँ एक्जाम्पलहरू, जस्तै पेनको पी चाहिँ के हो? कन्सोनेन्ट, त्यही भएर अ दिइयो। बुकको बी कन्सोनेन्ट, अ दिइयो। हाउसको एच कन्सोनेन्ट, अ दिइयो। पेन्सिलको पी कन्सोनेन्ट, अ दिइयो। तर कन्सोनेन्ट आउँछ भन्दैमा सबैमा हामीले अ दिन मिल्छ भन्न मिल्दैन। कुनै कुनै केसमा चाहिँ दिन पाइँदैन, कुनै कुनैमा चाहिँ लिँदैन, ए चाहिँ हुँदैन। त्यस्तै हेरौँ एक्सेप्सन, जस्तै एक्जाम्पलहरू, जस्तै अनेस्ट मेनको एच कन्सोनेन्ट हो तर हामीले एन दिइयो। किनभने अनेस्टलाई उच्चारण गर्दाखेरि के आउँछ? अनेस्टको अ आउँछ। अदेखि अहम आयो भने हामीले के दिने भनेछौँ? एन दिने, त्यही भएर एन दिइयो। आवरमा पनि आवर अ आयो भने पर हामीले के दिने हो त? एन दिने हो। कदेखि ज्ञा आउँछ भने चाहिँ हामीले उच्चारण गर्दाखेरि पहिलो अक्षर चाहिँ कदेखि ज्ञा आउँछ भने चाहिँ अ दिने हो। अदेखि अहम आउँछ भने एन दिने हो। त्यस्तै हायर एन, अन्डर डक्टरेट एन, एमए को के आयो? ए आयो। ए आयो भनेपछि एन। एमबिबिएस एन, एलएलबीमा पनि के हुन्छ? एन हुन्छ। अब हेरौँ एन चाहिँ कस्तासँग युज हुन्छ भन्दाखेरि भावेलहरूसँग युज हुन्छ। एन चाहिँ जस्तै एइआइओयु देख्यौँ भने कुनै पनि वर्डको अगाडि एइआइओयु देख्यौँ भने हामीले भावेल दिइन्छ। र कुनै पनि शब्द उच्चारण गर्दाखेरि चाहे त्यो कन्सोनेन्ट होस् र उच्चारण गर्दाखेरि अदेखि अहम आउँछ भने पहिलो अक्षर, त्यतिखेर पनि हामीले एन दिइन्छ। कुनै पनि शब्दमा कन्सोनेन्ट भए तापनि तर उच्चारण गर्दाखेरि अदेखि अहम आउँछ भने एन दिइन्छ। हेरौँ एक्जाम्पलहरू, जस्तै अम्ब्रेलाको यु के हो त? भावेल हो। भावेल देखियो, एन दिइयो। अक्सको ओ भावेल, एन दियो। इमेजको आई भावेल, एन। इङ्कपोर्टको आई भावेल, एन दियो। तर हामीले भावेल आउँछ भन्दैमा हामीले एन दिन मिल्छ भन्न मिल्दैन। त्यस्तै कुनै कुनै एक्सेप्सनहरू छ जहाँ चाहिँ हामीले एन दिन मिल्दैन। जस्तै युजफुलको यु भावेल भए तापनि हामीले अ दिइएछ, किनभने यसलाई उच्चारण गर्दाखेरि पहिलो अक्षर के आयो त? यु आयो। य, युजफुल य आयो। कदेखि ज्ञासम्मकोमा पर्यो यो भनेको यलाई चाहिँ हामीले त्यतिखेर अ दिइन्छ। त्यस्तै युनियनको पनि य आउँछ, अ दिइन्छ। युनिभर्सिटीको पनि य आउँछ, अ दिइन्छ। वो आयो। वान आइड मेन वो आयो, त्यही भएर अ दियो। युरोपियन य आयो, अ दिइन्छ। तर त्यस्तै हेरौँ यहाँ एमबिबिएस एमए एलएलबीमा के छ? यिनीहरू कन्सोनेन्ट भए तापनि हामीले यिनीहरूलाई एन दियो, किनभने यिनीहरूको उच्चारण गर्दाखेरि के आयो त? एमबिबिएसको ए आयो। अदेखि अहमको उसमा पर्यो भनेपछि ए चाहिँ एलाई हामीले के दिइन्छ? एन दिइन्छ। त्यस्तै एमए ए आयो, त्यही भएर एन दियो। एलएलबी एल अ आयो, त्यही भएर एन दिइयो। अब हेरौँ द चाहिँ कस्तासँग युज हुन्छ भन्दाखेरि जस्तै स्पेसिफिक कुराहरू कुनै एउटा छ यो दुनियाँमा, एउटा छ। जस्तै सन एउटा छ, त्यही भएर द दियो। स्पेसिफिक छ यो, त्यही भएर द मुन, द अर्थ। त्यस्तै अरूमा पनि त्यसरी नै द दिने। जस्तै कुनै पनि समुद्रको अगाडि पनि हामीले द दिन्छ। सिजहरूको अगाडि, सिजहरू भन्नाले के छन्? 5 वटा छन् ती, जस्तै द एटलान्टिक ओसियन, द पेसिफिक ओसियन, अरू ओसियनलाई पनि द दिइने। रिभरहरू कुनै नदीनालाहरू देखियौँ भने पनि द दिने। द बागमती रिभर, द कर्णाली रिभर, अरू द तिनौ रिभर। जसरी डेजर्ट मरुभूमिको अगाडि पनि द दिने। द सहारा डेजर्ट द आयो। मरुभूमिको अगाडि पनि द दिने। अरूहरूमा पनि जस्तै कुनै पनि कन्ट्रिजको नाम प्लुरल छ, त्यस्तो अवस्थामा पनि हामीले द दिइन्छ। कुनै कुनै कन्ट्रीहरूको नामै प्लुरल जस्तो छ, त्यस्तो कन्ट्रीहरूको अगाडि पनि हामीले द दिन्छ। जस्तै द नेदरल्यान्ड्स, यासा छ, नेदरल्यान्ड प्लुरल छन् जस्तो देखिएछ, यिनीहरूलाई द दिइयो। वेस्ट इन्डिज द फिलिपिन्स,
त्यस्तै गरी अरू धार्मिक किताबहरूमा पनि हामीले द दिइन्छ। रिलिजियस और हिस्टोरिकल बुक्सहरूमा पनि द दिइन्छ धार्मिक किताबहरूलाई, जस्तै द होली गीता, द बाइबल, द कुरान, द रामायण, द वेदास। अनि त्यस्तै गरी बिल्डिङहरूको नामको अगाडि पनि हामीले द दिन्छ। ठुल्ठुला बिल्डिङहरू जस्तै द सिंहदरबार, द आइफिल टावर, द बुर्ज खलिफा, यो दुबईमा छ, द आइफिल टावर फ्रान्समा छ, आइफिल टावर। यिनीहरू ठुल्ठुला बिल्डिङहरूको नामको अगाडि पनि हामीले द दिइन्छ। जस्तै हिस्टोरिक इभेन्ट्सको अगाडि पनि हामीले द दिइन्छ। जस्तै द इन्डिपेन्डेन्स डे, द दियो। द इन्डिपेन्डेन्स डे यो चाहिँ हिस्टोरिक इभेन्ट हो, त्यतिखेर पनि हामीले द दिन्छ। कुनै चाडपर्वको अगाडि पनि हामीले द दिइन्छ। फेस्टिभलको अगाडि पनि द तिहार, द दसैँ, अरू फेस्टिभलको अगाडि पनि हामीले द दिइन्छ। नेसनलिटी राष्ट्रियता कुन हो, मान्छे कहाँको हो भन्दाखेरि राष्ट्रियता उसको के हो त भन्दाखेरि कुन देशको नागरिक हो, सिटिजन। जस्तै नेप्लिज, वी आर द नेप्लिज। अनि चाइनिजको अगाडि द चाइनिज, द इन्डियन। राष्ट्रियताको अगाडि पनि नेसनलिटीको अगाडि पनि द दिइन्छ। रिलिजन धर्मको अगाडि पनि द दिइन्छ, द हिन्दू, द क्रिस्चियन। तर भाषाको अगाडि कहिले पनि हामीले द दिइन्न, आर्टिकल युज हुन्न, आर्टिकल हुँदैन। भाषाको अगाडि चाहिँ कहिले पनि ल्याङ्ग्वेजको अगाडि कहिले पनि हामीले आर्टिकल द चाहिँ दिन मिल्दैन। त्यतिखेर हामीले केही पनि युज गरिन्न। द नेपाली भनिन्न, द हिन्दी भनिन्न। अकुपेसन कुनै पनि पेसाको अगाडि चाहिँ द दिइन्छ। कुनै पनि टाइटलको अगाडि द दिइन्छ। जस्तै अब कुनै पनि हामीले सुपरलेटिभ जस्तै अकुपेसन भन्नाले अरू जस्तोसुकै पेसा, जुडिसियरी, द जुडिसियरी भयो। जस्तै टाइटलको अगाडि चाहिँ के भयो, द जेनरल भनेर टाइटल दिइयो भने टाइटलको अगाडि पनि द हुन्छ। जस्तै कुनै पनि वर्डहरू सुपरलेटिभ फर्ममा छन् भने हामीले त्यतिखेर पनि द दिन्छ। जस्तै बेस्ट, यो के हो त, सुपरलेटिभ हो, त्यही भएर द दिइयो। टलेस्ट, टलेस्ट भनेको के हो त, सुपरलेटिभ हो। टलर भनेको फेरि कम्पेरेटिभ हो, त्यही भएर सुपरलेटिभमा हामीले जहिले पनि द दिने। टलेस्टको अगाडि द आयो। ओल्डेस्ट, वर्स्ट, द ओल्डेस्ट, द। हेरौँ, जस्तै गुड अथवा वेलको के हुन्छ, कम्पेरेटिभ बेटर हुन्छ। गुड, बेटर, बेस्ट हुन्छ। सुपरलेटिभ के हो त, बेस्ट। ब्याडको वर्स्ट। ओल्डको के हुन्छ, ओल्डर अथवा एल्डर, यो चाहिँ कम्पेरेटिभ भयो। सुपरलेटिभ के हुन्छ त, ओल्डेस्ट अथवा एल्डेस्ट। टलको टलर, टलेस्ट। अब हेरौँ, त्यस्तै द चाहिँ कस्तो एक्जेक्टिभसम्म पनि दिन मिल्छ, एक्जेक्टिभहरूसँग पनि द दिन मिल्छ। जस्तै व्हेन द नाउन आर अन्डरस्टुड, जब चाहिँ नाउनहरू हामीलाई थाहा हुन्छ त्यतिखेर हामीले चाहिँ एक्जेक्टिभको अगाडि पनि हामीले द दिने। जस्तै द रिच, द पुवर भनिन्छ हामीले। द रिच सुड केयर फर द पुवर। रिच भनेको के हो त भन्दाखेरि एक्जेक्टिभ हो, पुवर पनि एक्जेक्टिभ हो, त्यही भएर द दियो। एक्जेक्टिभको अगाडि पनि द हुन्छ। त्यस्तै गरेर हामीले कुनै पनि म्युजिकल इन्स्ट्रुमेन्टको अगाडि पनि हामीले द दिने। जस्तै म्युजिकल इन्स्ट्रुमेन्टहरू जति पनि देख्छौँ तिनीहरूको अगाडि द दिने। जस्तै द गिटार, द पियानो, द फ्लुट, अरू पनि सबैसँग हामीले द दिने। ह्युमन अर्गान्सहरूसँग पनि हामीले द दिने। जस्तै डोन्ट पुल हिम बाई द इयर, द इयर भनेको के हो त, ह्युमन अर्गान हो, यसको अगाडि पनि द आयो। त्यस्तै गरी पार्ट अफ द हाउस, घरका कुनै पनि पार्टहरू हामीले देख्छौँ भने तिनीहरूको अगाडि पनि द दिने। जस्तै द लिभिङ रुम, द बेडरुम, द किचन, द दिइन्छ। त्यस्तै गरी हामीले अब हेरौँ, आर्टिकलहरू हामीले कहाँ युज गरिँदैन भन्दाखेरि नो आर्टिकल, जहाँ चाहिँ हामीले आर्टिकल दिइँदैन। कुनै वर्डको अगाडि हामीले आर्टिकल दिइँदैन, एएन द दिइँदैन। त्यस्ता वर्डहरू कस्तोसँग हामीले दिइँदैन हेरौँ। अब जस्तै पहिलो नम्बरमा अनकाउन्टेबल नाउनहरूसँग हामीले द दिइन्न, जुनलाई चाहिँ गन्न सकिँदैन त्यस्तालाई चाहिँ हामीले द दिइन्न। जस्तै आइरनलाई गन्न सकिँदैन, फुडलाई गन्न सकिँदैन, त्यस्तो अवस्थामा हामीले चाहिँ द दिइन्न, जुन गर्न सकिँदैन। जस्तै आइरन इज अ युजफुल मेटल, द आइरन इज अ युजफुल मेटल भन्न मिल्दैन, यो गर्न सकिँदैन, त्यही भएर। जस्तै वी निड द फुड भन्न मिल्दैन, वी निड फुड हो त्यस्तो। तर कहिले अवस्थामा हामीले कुनै चिज केले बनेको छ र त्यो चाहिँ के को हो भन्ने आधारमा हामीलाई निश्चित थाहा हुन्छ भने चाहिँ हामीले त्यतिखेर फेरि चाहिँ द दिन मिल्छ। जस्तै आइरन दिस एक्स इज मेड अफ इज प्योर रे, एक्स चाहिँ केले बनेको छ त, आइरनले बनेछ भन्दाखेरि त्यतिखेर चाहिँ द दिन मिल्छ।
जुन चाहिँ एक्स चाहिँ केले बनेछ भन्ने चाहिँ हामीलाई थाहा छ नि, थाहा हुँदा चाहिँ हामीले फेरि द दिन मिल्छ। द आइरन दिस एक्स इज मेड अफ इज प्योर। जस्तै वाटर इन द पाउन्ड इज डट्टी, पाउन्डको वाटर चाहिँ के छ त डट्टी छ। कहाँको त भन्दाखेरि पाउन्डको वाटर चाहिँ डट्टी छ भन्दा निश्चित हामीलाई त्यो वाटर चाहिँ हामीलाई थाहा छ नि त कहाँको भन्दाखेरि पाउन्डको वाटर। त्यो निश्चित वाटरलाई चाहिँ हामीले त्यतिखेर अवस्थामा पनि हामीले द दिइन्छ। जस्तै द वाटर इन द ग्लास इज इम्प्योर, अथवा त्यतिखेर पनि हामीले के दियो त द दियो। हामीलाई निश्चित रूपमा त्यही ग्लासको पानी चाहिँ के हो त प्योर छैन, इम्प्योर छ, त्यतिखेर पनि हामीले द दिइन्छ। हेरौँ त्यतिखेर पनि हामीले द दिइन्छ। अब हेरौँ ल्याङ्ग्वेजहरूको अगाडि पनि हामीले आर्टिकल दिन मिल्दैन, आर्टिकलहरू दिन मिल्दैन। पहिला पनि भनेको थिएँ ल्याङ्ग्वेजको अगाडि द दिइँदैन, आर्टिकलहरू दिइँदैन। जस्तै वी स्पिक नेपाली हुन्छ, यसको अगाडि केही पनि हुन्न। इङ्ग्लिस इज स्पोकन एभ्रिवेयर, अगाडि केही पनि हुँदैन ल्याङ्ग्वेजको अगाडि। त्यस्तै हेरौँ बिफोर अ प्रपर नेम विच इज एक्जेम्प्लिफाइड, जहाँ चाहिँ कुनै पनि प्रपर नेमलाई चाहिँ कुनै नाम दिइन्छ, कुनै पनि मान्छेलाई एउटा अर्को नामले चिनिन्छ भने त्यतिखेर हामीले चाहिँ द दिइन्छ। जस्तै देवकोटा इज द कालिदास अफ नेपाल, कालिदास भनेर एउटा भनेर देवकोटालाई चिनिन्थ्यो। त्यही भएर यो कुनै पनि पर्सन प्रपर नेमलाई चाहिँ हामीले केही चिजले चिनाउँछौँ भने त्यतिखेर पनि हामीले द दिइन्छ। जस्तै विराटनगर इज द जापान अफ नेपाल, विराटनगरलाई के भनेर चिनिन्छ त जापान हो। यो जापानको अगाडि के दियो त द दियो। कुनै चिजलाई कसैले चिनाइन्छ भने हामीले त्यतिखेर पनि हामीले द दिइन्छ। यिनी वर्डहरूको अगाडि पनि हामीले केही पनि दिइँदैन, यिनी वर्डहरूको अगाडि पनि हामीले आर्टिकल दिन मिल्दैन, एन द दिन मिल्दैन। जस्तै स्कुल, कलेज, हस्पिटल, चर्च, प्रिजन, मार्केट, बेड, टेबल, कोर्ट, वर्क, च्यापेल, सी, यिनीहरूको अगाडि पनि हामीले आर्टिकल दिन मिल्दैन। जस्तै एक्जाम्पल हेरौँ दे वेन्ट टु द स्कुल भन्न मिल्दैन, अ स्कुल भन्न मिल्दैन। दे वेन्ट टु स्कुल टु स्टडी भन्न पऱ्यो। सी गोज टु बेड टु स्लिप भन्न पऱ्यो, बेडको अगाडि पनि दिन मिल्दैन। तर हामीले कुनै कुनै अवस्थामा जानेका छौँ भनी चाहिँ त्यतिखेर चाहिँ हामीले द दिन मिल्छ। जस्तै हेरौँ जस्तै बेड इज ब्रोकन, तिमीलाई थाहा छ कि त्यो बेड चाहिँ यो बेड तिमीले चिनेको छौ, त्यो अवस्थामा चाहिँ हामीले द दिन मिल्छ फेरि। द बेड इज ब्रोकन। कलेज इज अन्डर रिपेयर, जस्तै तिम्रो कलेज तिमीलाई थाहा छ कि अन्डर रिपेयरमा छ, त्यो चाहिँ केही कन्स्ट्रक्सन त्यहाँ केही हामीले चाहिँ नयाँ कुराहरू थपथाप रिपेयर गरिरहेको छ भने त्यतिखेर अवस्थामा द दिन मिल्छ, द कलेज भन्न मिल्यो। जस्तै सी वेन्ट टु डट स्कुल टु सी हर फ्रेन्ड, जस्तै स्कुल यो तिमीलाई थाहा छ निश्चित रूपमा भनेपछि त्यो अवस्थामा पनि हामीले द दिन मिल्छ। र हेरौँ जस्तै रिलेटिभ्सको अगाडि हामीले द दिन मिल्दैन। जस्तै फादर, मदर, अङ्कल, आन्ट यिनीहरू देख्यौँ भने पनि हामीले द दिन मिल्दैन, आर्टिकल दिन मिल्दैन। जस्तै युनिक पोजिसन, कुनैको पनि पोजिसनको अगाडि पनि हामीले आर्टिकल दिन मिल्दैन। जस्तै हि वाज सेलेक्टेड चेयरम्यान अफ द कमिटी, जस्तै चेयरम्यान भनेको एउटा पद हो, यो पदको अगाडि पनि हामीले द दिन मिल्दैन। जस्तै मिस्टर विनोद बिकेम द हेडमास्टर भन्न मिलेन, हेडमास्टर अफ द स्कुल, यो भनेको एउटा पद हो, पदको अगाडि पनि हामीले द आर्टिकल दिन मिल्दैन। त्यस्तै गरेर इम्पोर्टेन्ट कुराहरू यहाँ छ अरू, जस्तै गेम्स र डिजिजको अगाडि पनि हामीले कहिल्यै आर्टिकल दिन मिल्दैन। जस्तै गेम्स भनेको जस्तै फुटबल, भलिबल, टेबल टेनिस अरू जेसुकै आए पनि हामीले गेम्सको अगाडि हामीले कहिले पनि आर्टिकल नदिने। डिजिजहरूको अगाडि पनि कहिले पनि आर्टिकल नदिने। जस्तै एड्स, टिबी, मिजल्स, अरू चिकन पक्स जे पनि डिजिज आए पनि हामीले डिजिजको अगाडि हामीले कहिले पनि आर्टिकल दिन मिल्दैन। गेम्स र डिजिजको चाहिँ ख्याल गर्नेहरूले यिनीहरूको अगाडि अरूमा पनि युज हुँदैन, यिनीहरू जुन जुन छन् यिनीहरूमा चाहिँ आर्टिकल चाहिँ दिन मिल्दैन।